यहाँ चाहिँ स्वागत छ हजुरलाई। हस् धन्यवाद। सर्वप्रथम त नयाँ पिस खोल्नु भएको छ यहाँले, हजुरलाई बधाई पनि दिन चाहन्छु। यसको औपचारिक उद्घाटन हुन बाँकी छ, हामी आज काम गरिरहेछौँ। तपाईँहरू देख्नुभयो, हामी आफै कसैले रङ लगाउने काम गरिरहेका छौँ, कसैले कार्पेट पुस्ने काम गरिरहेछौँ, कसैले बाहिरका करेसा बारीहरू सफा गर्ने, यो दलियोहरू सफा गर्ने गरिरहेछौँ। सबै साथीहरूले मेहनतका साथ आज यो गरिराखेका छौँ, किनकि हामी अब हाम्रो नेपाल हामी नेपालीको आधिकारिक अफिस यही 29 गते हामी उद्घाटन गर्दैछौँ। हामीले यहाँ अर्को रूपमा के पनि गरेका छौँ भने, देश विदेशबाट दुःख परेर आएका, देशका कुना काप्चाबाट आएका मान्छेहरूलाई आवासका लागि पनि हामीले यहाँ व्यवस्था गरेका छौँ। किनभने उनीहरू काठमाडौँ आएको बेला या देश विदेशबाट अप्ठ्यारो परेर आएको बेला, कुनै चेलीहरू आएको बेला यहाँ शरण लिन सकुन् र सुरक्षित महसुस गर्न सकुन्। सम्भवतः अस्ति भर्खरै हाम्रो नेपाल हामी नेपाली अभियानको उद्घाटन भएको छ र आज हामी त्यसकै सेरोफेरोमा रहेर केही कुराकानी गर्नेछ र सामसामिक विषयमा पनि म कुरा थप्नेछु। विशेष गरी हाम्रो नेपाल हामी नेपाली अभियान अहिले कहाँसम्म होइन, यो करिब 6-7 दिन भयो हामीले खोलेको, बढी भएको छैन यसको उद्घाटन गरेको। हामीले अब हामीले 16 गते त 15 गते त हामीले उद्घाटन गरेको, कति दिन भयो, 15, 10, 25, 10 दिन, 11, 12 दिन भयो। यसको जुन प्रक्रिया पुग्नुपर्ने हो देश विदेशबाट, त्यो प्रक्रिया पुगिराखेको छ। अहिले हामी प्रोसेसिङमा छौँ। जस्तै हामी पहिलो कुरा हाम्रो अफिस बनाउनु थियो, हामी अफिस बनाउँदैछौँ, कम्प्लिट 90% अफिस सकिएको छ बनाएर, अफिसहरू बनाउँदैछौँ। त्यसपछि यसका लिगालिटी पार्टहरूलाई अगाडि बढाउँदैछौँ, किनभने यसलाई सिस्टममा डाल्दैछौँ, नीति नियमहरू सबै बन्दैछन् र यो 10 दिनमा त्यो गर्दैछौँ। अनि यही 10 दिनभित्र चैत्र 8 गते हाम्रो कार्यक्रम थियो, पञ्चपुरी नगरपालिकाको पलाटी सुर्खेतमा हाम्रो वृहद आमसभा थियो, सबभन्दा पश्चिमको ठुलो आमसभा। त्यो आमसभालाई अहिले हामीले भर्खर रद्द गरेका छौँ, कारण किनभने कोरोना भाइरसले गर्दा हामी देश विदेशमा छरिएर बसेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीहरूले किन ठुला ठुला ग्यादरिङ कार्यक्रम अहिले करिब हामीले रद्द गरेका छौँ पुरै। अहिले हामी सङ्गठनको लागि आन्तरिक विस्तारको कुरा, सङ्गठन विस्तारको पनि अहिले हामी गएका छैनौँ। अहिले हामी केमा गइरहेका छौँ भने, यसलाई सिस्टममा कसरी लाने, त्यो सिस्टम बनाउँदैछौँ, अझै त्यही काममा व्यस्त छौँ। विशेष गरी हजुरले योभन्दा अगाडि उठाएका केही एजेन्डाहरू थिए, शिक्षा स्वास्थ्य त्यो सबै फ्रीमा हुनुपर्छ भन्ने कुराहरू पनि थियो, भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने कुरा थियो। जस्तै अहिले यो अभियानमा जोडिरहँदाखेरि यसको विकल्पका आधारहरू के हो? यसको विकल्पका आधारहरू के छन् भने, हामीसँग व्यापक नागरिकको समर्थन छ, र अर्को विकल्पको आधार के भने, हामी स्वास्थ्य र शिक्षा सरकारभन्दा बाहिर बसेर पनि हामीले निशुल्क गर्न सकौँ। यसको मुख्य उद्देश्य भ्रष्टाचारको अन्त्य, स्वास्थ्य शिक्षा र रोजगारहरू यही देशमा कसरी क्रिएट गर्ने भन्ने, यसको मुख्य उद्देश्य भनेको मुखले बोलेर होइन, व्यवहारमा हुनेछ। हो त्यसै व्यवहारमा लिनका लागि सिस्टम बनाउनु पऱ्यो, त्यो सिस्टम अहिले हामी बनाउँदैछौँ। यी कार्यक्रमहरू सम्पूर्ण छन्, शिक्षा स्वास्थ्य भ्रष्टाचार नेपाल सरकारसँग आबद्ध रहेर उहाँको सहकारीमा गर्नुहुन्छ कि विदेशी संस्थाहरूका, हामी विदेशी अहिले पनि विदेशी संस्थाहरूलाई हामीले कहिले पनि एक्सेप्ट गर्दैनौँ, किनकि हामी एनजिओ र जुन विदेशी संस्था गैर सहकारी संस्थाले जुन देशको हालत यो बनाएका छन्, हामी तिनीहरूलाई रेस्ट्रिक्टली अनेस्टली यो देशलाई छोडेर जान अनुरोध गर्दछौँ। जस्तै यस्ता एजेन्डाहरू जो राष्ट्रको हितमा काम गर्छन् विदेशी संस्थाहरूले, तिनीहरूले काम गर्न पाउँछन्। जो उनीहरू आएर देशको धर्म संस्कृति परम्परा मास्ने, दाजुभाइ बिचमा खलल पुर्याउने, राजनीतिक द्वन्द गराउने, धार्मिक द्वन्द गराउने, यी एक खालका जो विदेशी एजेन्टहरू जो नेपालमा संस्थाको रूपमा आएका छन्, यिनीहरूलाई त हामी जसरी पनि यो देशबाट लखेट्ने तयारीमा छौँ। यो पनि हाम्रो अभियानको एउटा पार्ट हुनेछ। यस्तै एजेन्डा बोकेर योभन्दा अगाडि थुप्रै अभियानहरू आएका थिए, ती अभियानहरू बिचैमा तुएर पनि गएका छन्, कतिपय सेलाएका पुग्छन्। के छ हजुरको आजसम्म कुनै पनि अभियानले सरकारभन्दा बाहिर बसेर स्वास्थ्य शिक्षा र रोजगार र भ्रष्टाचारको अन्त्य गर्छौँ भनेर कसम खाएको आजसम्म न त कुनै नेपालमा पार्टी छ, न त कुनै अभियान छ, केही पनि छैन। र हाम्रो नेपालका लागि नेपाली अभियानको पहिला पूर्व अरबी अभियानको पनि यही कुरा थियो, तर त्योतातिर कसैले पनि ध्यान दिएनन्। बरु राजा कसरी ल्याइहाल्ने कि, बरु कसैलाई राजनीति गरिहाल्ने र मन्त्री पट्काइहाल्ने भनेर सुरेन्द्र भण्डारी सर लागिराख्नु भएको छ आजसम्म, तर उहाँलाई नेपाली जनताले, नागरिकले कुनै पनि हालतमा विश्वास गर्दैनन्, किनकि उनले धोका दिइसक्नु भएको छ नेपालका नागरिकलाई। हाम्रो नेपाल हामी नेपाली यो अभियानको मुख्य उद्देश्य भनेकै सरकारभन्दा बाहिर बसेर स्वास्थ्य शिक्षा रोजगार भ्रष्टाचारको अन्त्यका लागि काम गर्नु हो। यो हामी कामले देखाउँछौँ, कुराले होइन। भ्रष्टाचारका लागि के काम गरिस् भनेर भन्यो भने, भ्रष्टाचारका लागि गोकुल बास्कोटालाई कहाँ बालकोटमा बस्न हम्मे भयो, त्यो समाज निर्माण गऱ्यौँ हामी। अरमौका फाइल खोल्न सक्ने, आज बोल्न सक्ने हजारौँ मान्छे जन्मिएका छन्, त्यो समाज निर्माण गऱ्यौँ।
भ्रष्टाचारका लागि अहिले 5% मात्र समाज निर्माण भएको छ, यसलाई 90% अझै गर्न 95% अझै बनाउन बाँकी छ। 95% जुन दिन हामी बनाउँछौँ त्यो दिनमा ज्ञानेन्द्र शाहीले काम गरे पनि, कुनै अर्को मान्छे आएर काम गरे पनि देश विकास हुन्छ, देश विकास पनि हुन्छ, बाटोमा पनि जान्छ, सही मार्ग निर्देशनमा जान्छ क्या, किनभने मै हुनुपर्छ भन्ने छैन। त्यसका लागि सिस्टम र समाज निर्माण हुनुपर्छ। आज गोकुल बास्कोटालाई के गाह्रो भयो, हिजो गोकुल बास्कोटाले यही कुरा एक वर्ष अगाडि गर्दै भइदिया भए के गर्थे, गोकुल बास्कोटालाई फुलको माला लाउन जान्थे, अझ के गर्थे थाहा छ, ओहो मन्त्रीज्यू नमस्कार नमस्कार गर्थे। आज बालकोटमा बसेको अवस्थामा त्यहाँबाट लगेटिनु पऱ्यो, लोकन्थनीमा बस्छन् त्यहाँ पनि विरोध भइरहेछ, यस्ता भ्रष्टाचारी यहाँ बस्न दिनु हुँदैन भनेर, त्यो समाज निर्माण गर्नुको लागि थियो। आज गाउँ गाउँमा भ्रष्टाचारका फैलाइरहेछन् देख्नु भएको छ, एकजना मान्छेले बोलिदिन्छ, एकजना भर्खर भर्खरका केटाकेटी 16-18 वर्षको केटाकेटीले आफ्नो नगरपालिकाको छोडे राजाले गरेको कर्तुत बाहिर निकालिदिन्छ, तर त्यो नगरपालिकाको मेयर त्यो छोटो भर्खरको सानो 18-20 वर्षको बच्चासँग डराएर हेर्नुपर्छ। त्यो समाज निर्माण गर्न जुन 11 महिनामा हामीले गऱ्यौँ, 5% त्यो समाज निर्माण गऱ्यौँ, यसले देशको ठुलो आमूल परिवर्तन गर्छ। हामी एकजना व्यक्तिका लागि काम गरे होइन, हामी सिङ्गो राष्ट्रका लागि काम गर्ने। अर्को कुरा तपाईँको यो जो भिआइपीहरूको सवारी थियो नि, तपाईँले देख्नु भएको छ नि, प्लेनमा सुइँ प्लेन रोकिहाल्ने, खै एउटा मन्त्रीले प्लेन रोकेर देखा भन्नुहोस् त, अहिले देखा भन्नुहोस् न, त्यही प्लेनभित्र हजारौँ ज्ञानेन्द्र शाही जन्मिन्छन्। समाज निर्माण गर्नु नै सबभन्दा ठुलो कुरा हो। व्यतिथिका विरुद्धमा पहिला समाज, हामीले एकजना मन्त्रीलाई लगेर ल जेल हाल्ने हुने भ्रष्टाचारको लागि, तर पुरै समाजले भ्रष्टाचारीलाई एक्सेप्ट गर्छ भने उसलाई जेल हालेर केही पनि हुँदैन। सबभन्दा ठुलो जेल भनेको नागरिक हुन्, सबभन्दा ठुलो जेल भनेको सोच हो। यो सोच र नागरिक चेतनशील भयो भने कसैका बाउले पनि हिम्मत गर्न सक्दैनन् यो देशमा भ्रष्टाचार गर्न, कुरीति गर्न, अपराध गर्न, त्यो समाज निर्माण गर्न सक्छ। यसरी योभन्दा अगाडि थुप्रै व्यक्तिहरूले हामी नेपाललाई सिङ्गापुर जस्तो बनाइदिन्छौँ या भनौँ न अरू राष्ट्र जस्तो बनाइदिन्छौँ पनि अभिव्यक्ति दिएका थिए, र तपाईँको अभियानमा केन्द्रित रहेर रहँदाखेरि तपाईँले पनि यो सिस्टमलाई परिवर्तन गरेर एउटा नयाँ नेपालको निर्माण गर्छ पनि भन्नुभएको छ, यो कहिलेसम्म सम्भव छ, होइन छैन कसरी गर्नुहुन्छ? कुनै यो नयाँ नेपाल निर्माण गर्ने, कुनै सिङ्गापुर बनाउने, नेपाललाई नेपालै हुन दिनु, सिङ्गापुर चाहिँदैन। अनि अर्को कुरा के छ भने, यो कहिलेसम्म भनेर डेट तोकेर भन्ने कुरा होइन, नेपालका सबै नागरिकले काम गर्नुपर्छ। ज्ञानेन्द्र शाहीले एक्लै गरेर काम केही पनि हुँदैन, र अहिले पनि म भन्छु मैले एक्लै केही पनि गर्न सक्दिनँ, सबैले गर्नुपऱ्यो आफ्नो क्षेत्रबाट। शिक्षा क्षेत्रमा काम गरेका मान्छे जोडिनु पऱ्यो, शिक्षा क्षेत्रमा गर्नु पऱ्यो, एउटा महाअभियान भनेर घोषणा गर्नु पऱ्यो, बुझ्नुभयो? स्वास्थ्य क्षेत्रमा काम गरेका मान्छेले त्यहाँ गर्नु पऱ्यो। एकजना नागरिकले पनि तपाईँको विदेशमा काम गर्न नसकोस् त्यो नेपाल बनाउँछु भन्ने लक्ष्य छ हाम्रो, सबै नेपालीको त्यो लक्ष्य हुनुपर्छ। किनकि आज विदेशमा बसेका नागरिकलाई सम्झेर एकछिन कुरा गर्नुहोस् न, सजिलो छैन नि नेपालमा बसेर भाषण गर्न जस्तो। एक दिन बिदा दियोस् र छुट्टी दियोस् र नेपालको भूमि टेकेर मेरा परिवारलाई भेटौँ भनेर आशामा तडपिएका नागरिक छन्, म जस्ता हजारौँ युवाहरू विदेशमा छन्, तिनलाई यो देशमा रोजगारी सिर्जना गर्नलाई विकल्प खडा गर्नु छ, त्यसका लागि दौड्यौँ हामी। भ्रष्टाचारले यति चरम अवस्था भइसक्यो कि 10,000 पैसा छैन भने उपचार गर्न पाइँदैन, करोडौँको कर मात्र तिर्नुपर्छ, ती नागरिकलाई ग्यारेन्टीका साथ अगाडि बढ्छौँ भनेर स्टार्ट भएको अभियान हो। अब यो कतिखेर सफल हुन्छ, शिक्षाका लागि हेर्नुहोस्, पैसा भएन भने पढ्न पाइँदैन, शिक्षामा व्यापार हुन्छ, त्यसको अन्त्य जडो उखेल्नलाई भनेको अभियान हो। यो कहिले हुन्छ, कसरी गर्छ भने तपाईँले साथ दिनुपर्छ महेशजी, यदि तपाईँले पनि साथ दिनुभयो, तपाईँ जस्ता हजारौँ मान्छेले दिए, तपाईँ जस्ता लाखौँ मान्छेले साथ दियो भने मात्र सम्भव हुन्छ, एकजनाले केही पनि गर्न सक्दैन, सबै नागरिक जोडिनुपर्छ। हो मेरा केही व्यक्तिगत कुरा कसैलाई मन नपर्न सक्छ, त्यो स्वाभाविक छ, तर मुलुक बनाउने बाटोमा सबै अग्रसर भएर अगाडि लाग्नुपर्छ। अहिले पनि सरकारले गरेका राम्रा कामको त हामीले खुलेर सपोर्ट गर्छौँ, सरकारले गरेका गलत कामको आज पनि हामी खबरदारी गर्छौँ, हामी ती प्रतिपक्ष होइनौँ कि सरकारले गरेका राम्रा कामलाई पनि अन्धो आँखाले देखेर नराम्रो भन्ने, त्यो त काङ्ग्रेसले गर्छ, अहिले भोलि काङ्ग्रेस सरकारमा गयो भने ए नेकपाले गर्छ, हामी त्यो लेभलका मान्छे होइन। विशेष गरी नयाँ अभियान गठन भइसकेपछि नयाँ अभियानका उद्देश्य र एजेन्डाहरू के छन्, कसरी अगाडि बढ्नुहुन्छ? नयाँ अभियानका मुख्य उद्देश्य र एजेन्डाहरू भनेकै हाम्रो भ्रष्टाचारको अन्त्य, स्वास्थ्य शिक्षा र रोजगारीहरूको ग्यारेन्टी, राजनीतिक शुद्धिकरण र भ्रष्टाचारको अन्त्य, राष्ट्रियताको संरक्षण, राजनीतिक शुद्धिकरण। यसका लागि नागरिकले जुन विकल्प दिन्छ त्यो विकल्प तयार पार्नु, र नागरिकलाई सरकारभन्दा बाहिर बसेर पनि स्वास्थ्य शिक्षा जस्ता क्षेत्रहरूमा भ्रष्टाचारको जो गाउँ गाउँमा भइरहेका तिनको बारेमा नागरिकलाई, हामी नागरिकलाई राहत दिनु नै यो अभियानको मुख्य उद्देश्य हुनेछ। अहिले के छन्, मलाई सरकारमा पुर्याइदेऊ, सरकारमै पुगेर यो काम गर्छौँ, होइन, सरकारमा नपुगेर पनि काम गर्न सकिन्छ भनेर देखाउनु छ।
बरु भलै कम हुन्छ त्यो थोरै हुन सक्छ ज्यादा नहोला तर सबै नागरिकले 3 करोड नागरिकले साच्चै एउटै कुरा सोचिदियौँ भ्रष्टाचारी जो जसन छान्दै समाउँदै जाग्दै तिनको सम्पत्ति हरण गर्दै खै गाउँ गाउँबाट उठिदिउँ त कोही नडराउँ त एक दिनमा यो देश कायापलट हुन्छ सर एक दिनमा भ्रष्टाचारीहरू जेल जान्छन् देशैभरि आज सुरु गरौँ न तर त्यो किसिमको नागरिकमा चेतना आउनु पर्यो पहिला हामी सबै नागरिकले श्रमदान गरेर काम गरौँ यो देश र राष्ट्रका लागि कुन कुन विदेशी पोलिसीले यो देशको अर्थतन्त्र तपाईँको धरासै पारेका छन् त्यसलाई चेन्ज गरौँ सरकारको कर नीति ट्रान्सपेरेन्सी छ कि छैन त्यसको त्यसलाई कर नीतिलाई गरौँ स्वास्थ्य शिक्षालाई निशुल्क गरौँ श्रमदान गरौँ दुनियाँ गरौँ जसले श्रमदान सक्छ श्रमदान गरौँ आर्थिक सहयोग गर्न सक्छ आर्थिक सहयोग गरौँ नैतिक सहयोग गर्न सक्छ नैतिक सहयोग गरौँ सबै नागरिक एकजुट भएर काम गरौँ त भ्रष्टाचारीका पछाडि नमस्कार केपी ओलीज्यू भनेर नजाउँ न त्यसको गुलामी गर्न छोडिदिउँ न किनभने चोर भनेको चोर हुन्छ यो देशमा बुझ्नुभयो करौडका नाइके छन् यिनीहरू भनेर सबै नागरिकले सोच्छौँ त त्यही नेकपाभित्रकै पनि केन्द्रीय महासचिव जस्ता मान्छे पनि आज भ्रष्टाचारी छन् त्यो देशमा नेकपाभित्र अझ उनैको गुलामी गरेर गेडेल्सन प्रधानमन्त्रीज्यू प्रधानमन्त्री हुन् हामी अहिले पनि गेडेल्सन भन्छौँ तर केपी ओली यो भ्रष्टाचारीको नाइके हुन् नाइकेलाई माफी दिँदैन यो नेपालमा यदि कसैले केपी ओलीको म समर्थक हुँ भनेर भन्छ भने मेरो गडफादर हो भनेर भन्छ भने जति केपी ओलीले तपाईँको भ्रष्टाचारको नाइके भएर काम गरेका छन् नि वाइट बडीमा यो गोकुल बास्कोटाको पनि मुख्य नाइके हुन् त्यो मान्छे पनि त्यति नै दोषी हो जति केपी ओली दोषी छ किनभने भ्रष्टाचारीलाई गडफादर मान्ने मान्छे ऊ पनि भ्रष्टाचारी हो हामी यो कुरा ठोकेरै हामीले नैतिक रूपमा प्रधानमन्त्री हुन् देशका बिरामी छन् उनलाई साथ र समर्थन हाम्रो जहिले पनि रहनेछ मानवताका हिसाबले तर उनले गरेका काला कर्तुत्वको हामी अहिले पनि साथ र समर्थन आज पनि गर्दैनौँ मैले यसैमा जोड्न चाहेँ अस्ति भर्खरै मिर्गबाट फेर्नुभयो उहाँले धेरै व्यक्तित्वहरू उहाँले भेट्न जानु तपाईँ किन जानु भएन धेरैको गुनासो छ यहाँनिर साई किन भेट्न पुगेनन् टिचिङ हस्पिटलमा भन्ने कुरा आज केपी ओली मात्र छैनन् मिर्गौलाका बिरामी केपी ओली सत्ता र शक्तिमा छन् उनले पो पैसा पाएर यो नेपालको कानुनलाई तोडेर पनि मिर्गौलाको तपाईँको उपचार गराए केपी ओली जस्ता मान्छे 50,000 छन् बाहिर नेपालमा उपचार गराउन केपी ओली जस्ता 50,000 बढी मान्छे आज पनि मिर्गौलाका पीडित छन् ती मान्छेको डायलाइसिससम्म यो सरकारले गरिदिएको छैन अहिले मात्रै मलाई किस्ट हस्पिटलबाट फोन आइरहेको छ एकजना राजेन्द्र तामाङको उहाँले मुद्दा दर्ता गराउँदै हुनुहुन्छ केपी ओलीले मिर्गौला ट्रान्सफर गर्न पाउँछ भने हामीले किन पाउँदैनौँ किनकि नेपालको कानुन सबैलाई बराबर बुझ्नुभयो म ज्ञानेन्द्र साई किन भेट्नु प्रधानमन्त्रीलाई अहिले पनि मेरो शुभेच्छा र शुभकामना छ स्वास्थ्य लाभ हो तर एउटा भ्रष्टाचारीलाई म प्राण टोक्न जाने मान्छे होइन किनकि न त मलाई शक्ति चाहिएको छ न त सत्ता चाहिएको छ न त कुनै मेरो पैसा चाहिएको छ न त कुनै बार्गेनिङ गर्नु छ त्यहाँ गएर न त मेरो कुनै सम्पत्ति छ पछाडि त्यो सम्पत्ति चेक गर्ला कि भनेर डराएर भेट्न जानु छ तर बाहिर यस्ता अभिव्यक्ति दिने व्यक्ति केही व्यक्तिहरू त जानुभयो नि भेट्नु यी मान्छेहरू कस्ता छन् भने पछाडि जनताले बुझ्दै जान्छन् क्या बिस्तारै छदम भेसीहरू छन् क्या छदम भेसी अब सबै मान्छे त्यहाँ गए ती मान्छे खराब हुन् भन्ने पनि होइन तर केपी ओलीलाई समर्थन गर्ने मान्छेहरू व्यक्तिगत रूपमा समर्थन गर्ने त्यो पनि ती मान्छेहरू जति केपी ओली यो देशको दोषी छन् भ्रष्टाचार काण्डमा उनीहरू त्यति दोषी मानवताको हिसाबमा मैले शुभकामना दिएको छु म गएर त्यहाँ उभिएर के हुने हो केही हुने हो मैले मेरो तर्फबाट मेरा सामाजिक सञ्जालबाट सबैबाट मैले प्रधानमन्त्रीलाई शुभकामना दिएको छु बुझ्नुभयो कि अर्को कुरा केपी ओली मानवता नभएको मान्छे हुन् नेपालमा सबभन्दा दानव तिनै मान्छे हुन् जसमा झापामा च्याप्प मुख समाएर काटे सरक्क काटे आज आफ्नो किडनी फेर्दाखेरि त्यो इतिहास पनि हेर्नुपर्छ क्या त्यो अरू कसैले हान्जा भनेर होइन स्वयं आफै कुकुरी लगेर घाँटी चप्पा गयो त्यो मान्छे पनि त मानवतामा थियो थिएन त्यो मान्छेको ल त्यो मान्छे जति खराब भए पनि त्यो मान्छेको बाँच्न पाउने अधिकार थियो कि थिएन म माथि चितवनमा भाला रोप्दाखेरि यिनीकै नेतृत्वमा भएको थिएँ त्यहाँ मानवता थियो कि थिएन सबै नागरिकका लागि मानवता बराबर छ मेरो उहाँलाई अहिले पनि देशको प्रधानमन्त्री र मानवताका हिसाबले आज पनि उहाँको स्वास्थ्य लाभको शुभकामना छ तर भ्रष्टाचार गरेको केपी ओलीको खुट्टा टोक्ने मान्छे ज्ञानेन्द्र साई होइन न मेरो ऊ गडफादर हुन् नेपालमा सबैभन्दा बढी जेल जानुपर्ने मान्छे भन्दा केपी ओली र प्रचण्ड लगायत सेवा देवा लगायतका मान्छे आज यो देशको राजनीतिक नै बिगार्दियो देशका जनता आज केपी ओली खड्ग प्रसाद ओली
प्रचण्ड र शेरबहादुर देउवा जस्ता मान्छेले राजनीति गरेर 80 लाख युवा अर्काको देशमा काम गर्न बाध्य छन्, अन्त त्यही मान्छेलाई मैले गडफादर मान्नु पर्ने? निर्मलालाई घाँटी च्यापेर मारे, तर त्यो निर्मलालाई पैसामा किन्ने केपी शर्मा ओली चाहिँ नेपालको गडफादर? बलात्कारीलाई तपाईँको बलात्कार गरेर कसैलाई मारे पैसामा किन्न पाइन्छ? न्याय दिनु पर्दैन? यसैमा जोडेर मैले एउटा क्वेसन सोद्धाखेरि, तर धेरै व्यक्तिहरूले आफ्नो अभिव्यक्ति पनि दिनुभएको छ, धेरै व्यक्तिहरूले भन्नु पनि भएको छ, अब हस्पिटलबाट फर्किसकेपछि केपी शर्मा ओली राम्रो काम गर्न हुन्छ भनेर आश्वासन दिनुभएको छ, के भन्नुहुन्छ? हामी पागल हो, हामी सबै नेपालीका देखेर पागल हौँ। हाम्रा बाउमा बिरामी भयो भने के हुन्छ? मान्नुहोस् महेशजी, तपाईँ बिरामी पर्नु, म बिरामी परेँ, के गर्छु? आज म मेरो अफिसमा छु, म बिरामी परेर अफिसमा आउँछु, म आउँदिन, म घरमा रेस्ट र आराम गर्छु। तर यो देशमा जसको किडनी फेल भएको छ, जो बिरामी छ, स्वयं बोल्न पनि जान्दैन राम्रोसँग, किन होसै हुँदैन, किनभने बिरामीहरूको होस हुँदैन नि त, अनि ऊ मान्छेलाई देशको प्रधानमन्त्री बनाइदिएका छौँ, बिरामीले देश चलाएको छ, झन् भगवान्को कृपा भन्छु, बुझ्नुभयो कि? भगवान्को कृपाले आजसम्म केही भएको छैन, मुलुक अलि यो भगवान्ले थाम्या मुलुक, देशको सबैभन्दा जो ठुलो बिरामी छ ऊ चाहिँ देशको प्रधानमन्त्री भएर बसिरहेको छ, अनि हामी तल केपीहरूले विकास गरेन भन्छ, यो बाबु बिरामीले गर्न सक्ने यति त हो, यहाँभन्दा अझ के गर्ला नि? अनि हामी पागल हो सबै नेपाली, बिरामीले देश चलाएको विश्वमा कहीँ देख्नु भएको छ? हामी त राजा महाराजा मानेका छौँ, राजाहरू पनि बिरामी भए पनि छुट्टी लगेर युवरालाई शासन दिन्छन् क्या, अझ के अझ सन्च मृगौला सन्च मृगौला डायलाइसिस गरिसकेका मान्छेले काम गर्न कति गाह्रो हुन्छ भनेको त सबैलाई थाहा छ, तर ती मानिसहरूले त गर्छन् भन्ने उनीहरू त यस्तो छन् नि, उनी केपी ओलीले त गरिहाल्छन् उनीहरूलाई, खाना दिएकै छन्, लुट्न दिएकै छन्, लुटेराहरूको झुन्ड हो, बुझ्नुभयो? चाहे त्यो कुनै प्रहरी अधिकारी किन नहोस्, चाहे त्यो आज समाजको कुनै 25 व्यक्ति किन नहोस्, केपी ओलीलाई भ्रष्टाचारको काण्डमा सहयोग गर्ने मान्छे ऊ भ्रष्टाचारी हो, चाहे त्यो जत्रो प्रोफाइलको मान्छे होस्, त्यसमा केही पनि छैन, उनीहरूलाई त फाइदा छ त, केपी ओली जति बाँचे त्यति उनीहरू सुरक्षित हुन्छन्। मैले यसैमा जोड्न चाहे, अहिलेको सरकारले अहिलेसम्मका गरेका काम कारवाहीहरूलाई कसरी हेर्नुभएको छ, कसरी मूल्याङ्कन गर्नुभएको? के मूल्याङ्कन गर्नु, केही काम गरे भए पो मूल्याङ्कन गर्नु, कहाँ काम गरेका छन्? भ्रष्टाचार बढेको बढेछ, स्वयं भ्रष्टाचारीको महान नायिके पानीको ट्याङ्की मुनि पैसा पाएका मान्छे झ्यालबाट भगुवा ईश्वर पोखरेल देशको उप प्रधानमन्त्रीबाट देशको पाबन्दी कार्यक्रम चलाइराख्नु भएको छ, अन्त उहाँ भन्नुहुन्छ भ्रष्टाचार अन्त्य गर्छु, जो पैसा पानी ट्याङ्की मुनि भेटिएको नाचेको छैन, अख्तियारले समाउँदाखेरि झ्यालबाट कुलेलाम टोकेको, जो सरकारी जग्गा खाएको महासचिव, जो 33 अर्बभन्दा बढी क्यान्टेन्मेन्टको घोटालाको मान्छे कार्यकारी अध्यक्ष, भ्रष्टाचारीहरूको सङ्गठन हो, अनि ऊ भ्रष्टाचारबाट कमाएका आसेपासे र ओसीपरिका मान्छेहरू जो छन् उनीहरू त खुसी छन्, यो देशमा थाहा छ तपाईँ करिब त्यस्ता मान्छेहरू कति छन्? 8-9 लाख छन्, ती 8-9 लाख मान्छेका त देउता हुन्, किनकि उनले त खाना दिएका छन् नि, नगरपालिकामा लुटेकै छन्, ओडा कार्यालयमा लुटेकै छन्, सरकारी कार्यालयमा लुटेकै छन्, जस्तै उदाहरणका लागि सर्पको साथीको हुन्छ, विषालु सर्पको, विषालु सर्प नै हुन्छ, अब यहाँ केपी ओली जबसम्म हुन्छन् उनीहरू जबसम्म सुरक्षित हुन्छन्, अनि उनीहरू त के भयो, खुसी छन्, ह्याप्पी छन्, ह्याप्पी मोडमा, अनि उनीहरू लेख्छन् गेट ओल्ड सुन प्रधानमन्त्रीज्यू बाँचुन् गरुन्, अझ उहाँले कायापलट गर्नुहुन्छ यो देश भनेर अझै भन्छन्। 2 वर्षमा हेर्नुहोस्, 2 वर्षमा यो मुलुक पुरै कायापलट हुने होइन, यसमा कसैले विश्वास किन, 2 वर्षमा केही पनि हुँदैन, तर एउटा प्रोसेस थालनी गर्नु पर्थ्यो नि, अन्याय परेका मान्छेलाई तत्काल न्याय दिन सकिन्थ्यो, भ्रष्टाचार त गर्न रोक्न सकिन्थ्यो, विकास नगरे पनि त भ्रष्टाचार नगर्नु नि, स्वयं गोकुल बास्कोटाको अडियो टेप आएपछि आज अदालत गएका छन्, कुन मुखले अदालत गए, के यो अदालत भ्रष्टाचारी बचाउने अदालत हो, के यो देशका कानुन मन्त्रीहरू, यो देशका तपाईँको न्यायाधीशहरू भ्रष्टाचारीका संरक्षण हुन्? हुन् भनेपछि, यदि गर्छन् भनेपछि गोकुल बास्कोटाले घरबाट बाउको सम्पत्ति बेचेर तलब दिनुपर्छ, जनताको तलब खाने अधिकार छैन, यहाँ त के भयो थाहा छ, भ्रष्टाचार गऱ्यो, अदालत गयो, अनि उन्मुक्ति लग्यो, केही कोही मान्छे मार्यो, अदालत त बिकाउको थलो भयो। त्यही भएर हाम्रो अभियानको मुख्य उद्देश्य राजनीतिक शुद्धिकरण, संवैधानिक निकायमा का प्रमुख निकायमा जाने कुनै पनि मान्छे राजनीति दलको झोले तथा भरौटे कार्यकर्ता नभएको मान्छे मात्र त्यहाँ बसोस्। भोलि हामीहरू अभियान सफल हुँदाखेरि पनि मेरो पछाडि हिँडेका पनि कोही मान्छे आज मलाई समर्थन गर्ने कोही लयरहरू हुनुहुन्छन्,
कोही इन्जिनियर छन् भने ती मान्छेहरू पनि संवैधानिक निकायमा जान नपाउन्। म अहिले भन्छु पाउनु हुँदैन तिनीहरूले, किनकि भोलि हामीले पनि यदि राजनीति गऱ्यौँ भने भाइ देखेछ बुझ्नुभयो, हाम्रो पछाडि हिँडेका मान्छेहरू भोलि कुनै न्यायाधीश भयो भने के भन्छन् थाहा छ, हामीलाई मात्र सही बाटोमा देखाउँछन् तर हाम्रा विरोधीलाई के देखाउँछन्, उनले गलत देख्छन्, अनि केपी ओली जस्तै यो देशलाई लुटेर खान्छन्। त्यही भएर हामीले आग्रह के छ भने राजनीतिक नियुक्ति टोटल्ली बन्द गर्नुपर्छ, राजनीति शुद्धिकरण, संवैधानिक निकायमा कोही पनि व्यक्ति जान पाउँदैन, यसका लागि हामी लड्छौँ। यसमा जोड्न चाहे पछिल्लो समयमा विश्वभर कोरोनाको आतंक बढिरहेको भन्ने खबरहरू आइरहेका छन्, यसैमा टेकेर नेपाली जनताहरूलाई के सन्देश दिन चाहन्छ? मेरो आग्रह के छ भने भेलाहरू सम्मेलनहरू हाम्रो नेपाल हाम्रो नेपाल हामी नेपाली अभियानले पुरै देशभरिका कार्यक्रम स्थगित गरिसकेका छ। तपाईँ सबैलाई आग्रह छ देश विदेशका कार्यक्रम भारतमा हुन लागेको कार्यक्रम पनि तत्काल स्थगित गरिदिन म अनुरोध गर्दछु। भारतमा हुँदैछ, भारतमै भित्रैमै हुँदैछ, विभिन्न ठाउँका ग्यादरिङ कार्यक्रमहरू देश विदेशबाट सबैले बन्द गरिदिनु होला, सामाजिक सञ्जालबाट बरु जोडिनु होला, र उपत्यका नेपालभित्रका हाम्रा म्याक्सिमम् कार्यक्रमहरू हामीले रद्द गरिसकेका छौँ, र ठुल्ठुला ग्यादरिङ कार्यक्रममा जनाउनलाई सुरक्षित बस्नु होला, म डक्टर त होइन, डक्टरको सल्लाह मान्नु होला। म इन्डिया जाँदिनँ, त्यो गलत प्रचार हो, त्यो म जाने पनि होइन, म जाने थिएन, त्यहाँ इन्डियाभित्रैको कार्यक्रम हो क्या, त्यो त्यहीँका मान्छेहरूको कार्यक्रम हो, मेरो होइन, म होइन, म जाने होइन, होइन, त्यो गलत प्रचार भएको हो, कस्तो भनेपछि त्यहाँ इन्डियाभित्रकै कमिटीहरूको कार्यक्रम हो कि, अनि मैले त त्यो इन्डियाको कमिटीमा त्यहाँ भेट्नुहोस् भनेर मैले जानकारी मात्र भइरहेको छ। अहिले म तत्काल छैन, हाम्रो मदन बम भन्ने हुनुहुन्छ, त्यसपछि हाम्रो एकजना थापा सर हुनुहुन्छ, उहाँहरूले गरिराख्नु भएको छ, हो त्यो भएको हुनाले हाम्रो मुभमेन्टमा ग्यादरिङका कार्यक्रम कमसेकम बन्द गरिदिनु होला। कोरोनाको जबसम्म यसको निराकरण हुँदैन तबसम्म हामी कोरोनाका विरुद्धमा कसरी हामी काम गर्न सक्छौँ त्यतातिर ध्यान दिउँ। हामी मास्कहरूको कुनै कालोबजारी भएको छ भने कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले यही कुरा जोड्ने भएको छु, त्यसरी पछिल्लो समयमा मास्कहरू बजारमा कम पाइएको सर्टिफिकेट मैले पनि भोगेँ, मैले पनि किनभने मास्कै छैन भनिदिन्छ, अब के गर्नु, कुट्नु भएन मार्नु भएन, छैन भनिदिन्छ, अब के गर्नु, घरभित्र गोदाम चेक गर्न पाउने अधिकार हामीसँग छैन, र सम्पूर्ण म नागरिकलाई औषधि पसलका मेडिकल पसलका सबैलाई भन्छु, हेर्नुहोस् तपाईँको पैसा ठुलो कुरो होइन, यदि तपाईँलाई त्यही कोरोना मेडिकल पसललाई लाग्दियो भने के हुन्छ, तपाईँ मर्नुहुन्छ, तपाईँको त्यो पैसाको केही पनि काम हुँदैन। त्यही भएर म आग्रह गर्छु सबैले साथ र समर्थन गरौँ, र अझै म आग्रह के गर्न चाहन्छु, यदि मास्क बनाउन नेपालमै सकिन्छ भने ती फ्याक्ट्रीहरूलाई पनि सहयोग गरौँ, अझ कसैले घरेलु उपायबाट मास्क बनाउँछन् भने त्यो आइडियाहरू म्याक्सिमम् एक्सचेन्ज सेयर गरिदिनुहोस् सामाजिक सञ्जालमा कसरी बनाउने भनेर, किनभने मास्क बनाउनुपर्छ, र यदि कसैले कालोबजारी गर्नु म कृपया तपाईँलाई आग्रह गर्छु, सरकारले तपाईँलाई कारवाही गर्ला नगर्ला अर्को बाटो गर्नु, मानवताका हिसाबले पनि त्यो काम नगरिदिनुहोस्, किनकि हामी सरकार त होइनौँ, तपाईँले आएर कारवाही गर्ने अधिकार त हामीलाई छैन, त्यही भएर तपाईँ मानवताका हिसाबले यो कुरालाई रिक्वेस्ट गरिदिनु होला, किनकि मुलुक बचाउने जिम्मा अहिले मेडिकल पसलहरूको हुन्छ। जस्तै कोरोना, यो कोरोनाको भयावह आतंकले गर्दाखेरि एउटा मास्क त अहिले दिन सकिएको छैन पब्लिकले, अझै पनि बजारमा मास्कको सर्टेज छ, के कोरोना साँच्चीकै नेपालमा आयो भने यदि नेपाली जनताको साँच्चीकै उपचार होला भन्ने सम्भव कतिको देख्नुहुन्छ? अब हामी सबैले गर्नुपर्छ, यसलाई पोजिटिभ पाटोतिर लिनुपर्छ, सरकारको त भरोसा नगर्नुहोस्, किनभने भ्रष्टाचारीको सरकार हो, भ्रष्टाचार जहाँबाट धन्दा कमाउनु सक्छ त्यहीँ मात्र आँखा, त्यो कुकुरलाई पोल देख्न हुँदैन भन्छन्, जहाँ भेटायो त्यहीँ पिसाब फेरिहाल्छ, लत्केर हानिहाल्ने हो, पिसाब फेरिहाल्ने हो, अनि यो नेकपाको अहिलेको सरकारलाई के छ, पैसा देख्नै हुँदैन, सरकारी सम्पत्ति पैसा त देख्नै हुँदैन, जहाँ पायो जताबाट कालोबजारी हुन्छ त्यहीँ यिनकै एजेन्ट हुन्छन्, त्यहीँबाट समाउने, किनकि यिनीहरू प्रमुख एजेन्ट हुन् नि त भ्रष्टाचारीहरूका, कालोबजारीका भ्रष्टाचारीका नाइकै हुन् यिनीहरू, भने पछाडि यिनीहरूबाट आश्रय भरोसा गर्नु भने के हो थाहा छ भने कर्कलोकमा पानी अट्किन्छ भन्नु बराबर, अझ पनि आस कसैले बोकिया छ भने तपाईँको निराशामा बदलिन्छ, हो सरकारले गरेका राम्रा कामलाई चाहिँ समर्थन गरौँ, त्यो सरकारले एउटा नम्बर दिएको छ 113 त्यहाँ डायल गर्नु सबैले, 113 कति हो, 113 हो या कति हो यो अलिकति मलाई पनि जानकारी छैन, त्यसलाई सम्बन्धित निकाय बेसरी जानकारी गराउनुहोस्, यदि सरकारले त्यो थाहा पाएर पनि यदि कारवाही गरेन हामीलाई सम्पर्क गर्नुहोस्, सरकारले किन कारवाही गरे, त्यति हामी गर्छौँ, हाम्रो सादर समर्थन हुनेछ। कोरोनाको विषयमा कुराकानी गर्दाखेरि पछिल्लो समयमा जनतामा एउटा कोरोना भनेर भनौँ न एउटा त्रास फैलिएको छ,
एउटा भनौं न मिडियाहरुले पनि अलिकति बढी फुके र कोरोना गरेर बढी नै प्रचार भयो त्यही भएर नेपाली जनताहरू अहिले बजारमा हेर्दाखेरि भिडार पनि कम छ चलपल बजारमा त्यति छैन देखिया छ नेपाली जनताहरू एउटा त्रासपूर्ण मिडियाले आरोप लगाइरा छन् केही मान्छेले पब्लिकले चाहिँ के भन्नुहुन्छ कसरी सचेत हुनु त्यो मिडियाले जनले आरोप लगाए नि ती मान्छे चाहिँ देशद्रोही नै हुन् वास्तवमा भन्ने हो त्रास फैलाए हुने नै त्रासपूर्ण स्थिति हो यो कोरोना कोरोनाको मेडिसिन छ अरे जसले त्यो तरस फैलायो भनेर आरोप लगाउने मान्छेलाई भ्याक्सिन छ अरे सरकारी व्यक्तिहरू अस्ति रिपोर्ट कलमी पनि होइन भ्याक्सिन छ अरे भ्याक्सिन छ अरे नै भ्याक्सिन छ कि छैन पाँचवटा अझसम्म पाँचवटा बेडको लागि हामीले गरिरहेको छ भनेर पाँचवटा बेड भ्याक्सिन छ अहिलेसम्म छैन मिडियाले गर्दाखेरि तपाईँको के भएको छ भने ग्यादरिङ नगर भेटघाट नगर भनेर मिडियाले पोजिटिभ समाचार दिएको छ यसबाट रोकथाम भएको छ अझ सक्छौ भने त्रिभुवन विमानस्थल बन्द गर अब जहाँ जहाँ कोरोना फैलिएका छन् त्यहाँ देशमा रहेका नेपाली नागरिकलाई सुरक्षित रहन गर्नु चाइना पुग्नु भयो नजाउ नजाउ भन्दा पनि कहिले जानुभयो सुन्दरबनी दिक्षीले त्यस मिटमा बताउनु भयो ए उहाँ जान उहाँहरू त जान्छन् कोरोना खान गएका हुन् उनीहरूलाई नेपाल आउन नदिनुहोस् सुन्दरबनी दिक्षीले भन्नु यदि कोरोना भन्दा भन्दा एकदिन चाइना गए त्यसै अझै जना भने पछाडि यदि जानुभयो छ यस्ता काममा अगाडि बढ्नुहोस् अब मिडियाले यदि यो समाचार बाहिर नगइदिए भए मान्छे आज होली मनाइदिन्थ्यो भोलि होली छ नि आज नत्र यो आज होलीको दिन हो आज सडकमा हिँड्न सकिन्थ्यो सकिँदैन थियो नि पानीका फोहोर आन्थे आज सबै मिडियाले गर्दा यो भएको छ अब त्यही मिडियामाथि दोष लगाइदिने आफू पनि तयारी नगर्ने अझ धेरै मान्छे अस्ति पनि देखाएको थिएँ सामाजिक अभियन्ता हुँ भन्ने समाजका प्रति उनी मिडियालाई आउन लगाइरहेका छन् मिडियालाई पोजिटिभ बाटोतिर जानुहोस् हो गलत न्युज दिने मान्छेलाई चाहिँ तपाईँको बन्द गर्नुपर्छ हेर्नुहोस् त्यो भैरम चाहिँ फलाउन पाइँदैन तर मिडियालाई अझै सशक्त बनाउनुहोस् किनभने नागरिकलाई चेतना बनाउनुहोस् म यति भन्छु र सबै नागरिक सुरक्षित बनाऊ कोरोनाबाट बचौँ र नयाँ मुलुकको निर्माणमा अगाडि बढौँ साथ र समर्थन गर्नुहोस् सबैले साथ र समर्थन गरे भने मात्रै यो मुलुक बन्छ एकजनाले केही पनि भन्दैन हस् धन्यवाद मैले यसमा अझै केही कुराहरू जोड्न चाहेँ जुन पछिल्लो समयमा रवि लामिछाने कार्यक्रम दरिदर सो हजुरको दुईजना नयाँ जजहरू नियुक्ति भएका छन् श्रृङ्खला र रमेश खरेल जुन हजुरको अभियानबाट छुट्टिसकेपछि उहाँहरूले त्यहाँ जाने उसले गर्दाखेरि छोड्नु भएको भन्ने आशंका पनि छ म के भनौँ अब उनको पेटभित्र म पस्या छैन उनको मनभित्र म बसेको छैन अब एउटा कार्यक्रममा उहाँहरू जान पाउनुहुन्छ जानुभयो यसमा कुनै बिमतीको विषय नै छैन मलाई यसमा केही पनि बिमती लाग्दैन किनभने कोही एउटा कार्यक्रममा जान्छ दयाङ राईले एउटा फिल्म खेल्यो अर्को फिल्म खेल्दा के फरक पर्छ दयाङ दाईले पहिला कबड्डी कबड्डी खेले फेरि कबड्डी कबड्डी फोर भयो भने दयाङ राई दाईले खेल्यो भनेपछि अब त्यसमा के आपत्ति मान्नुपर्ने विषय छँदै छैन एउटा रियालिटी सो हो एउटा कार्यक्रम हो यो कार्यक्रमको कुनै विरोध गर्नुपर्ने म चाहिँ कुनै पनि कारण देख्दिनँ यो कार्यक्रमले नेपाललाई लिडर दिन्छ होला त त्यो त भोलि कार्यक्रम भइसकेपछि भन्ने हो यसरी यो कार्यक्रमले नै लिडर दिन्छ सबै दिन्छ भन्ने एउटा कन्सेप्ट छ भने कोही नागरिकमा यो मैले भन्दा पनि भोलि नागरिकले भन्ने कुरा मैले के यसमा किन तर यो कार्यक्रमको विरोध गर्नुपर्छ रमेश खरेल सर हिजो आउनुभयो भोलि त्यहाँ जानुभयो भोलि रमेश खरेल सर एउटा कुनै अर्को कमेडी च्याम्पियनमा गइदिनु होला त्यो कमेडी च्याम्पियन चल्दा छ उसको जज बनिदिनु होला अनि के त्यसमा विरोध गर्ने गर्ने नै होइन नि उहाँ त्यहीँ सुहाउनुहुन्छ त्यहीँ जानुहुन्छ भने त के ऊ नै होइन समस्यै होइन मैले अघि नै भने नि दयाङ राईले राजेश सुमालले एउटा फिल्म खेले अर्को फिल्म खेल्छन् भने के आपत्तिको विषय नै होइन मनोरञ्जनका लागि खेल्ने कुरा हो त्यसमा केही आपत्तिको विषय नै छैन यसमा फेरि अर्को कुरा पनि जोड्न चाहे जुन पछिल्लो समयमा जुन जुन हिसाबले पब्लिकले रमेश खरेललाई समर्थन गरेका थिए हजुरलाई पनि समर्थन गरेका थिए अलिकति अहिले डिभाइड भएको कुरा पनि अलिकति बजारमा देखिन्छ जस्तै हजुरका समर्थनहरूलाई नेपाली पब्लिकहरूलाई के भनेर सन्देश दिन चाहन्छु अनि मेरो आग्रह के छ भने रमेश खरेलले राम्रो काम गरेका छन् हिजो पनि उहाँहरूलाई विरोध नगरिदिनुहोस् मेरो अहिले पनि आग्रह छ किनभने उहाँ एउटा स्वच्छ र इमान्दारिता छविका साथ नेपाल प्रहरीको 29 वर्ष कार्यकाल सक्नुभएको नेपालको एउटा सिनियर अधिकारी हुनुहुन्छ उहाँलाई अहिले पनि मेरो तर्फबाट के छ सम्मान छ उहाँहरू हाम्रो अभियानमा आउन सक्नु भएन देश बनाऊ भन्दाखेरि खुलाको अब सबै मान्छेले लड्न त सक्दैनन् सबै मान्छेले तपाईँको आफ्नो ज्यान जीवन परिवार छोड्न त सक्दैनन् सबै मान्छे अब म जस्तो आफ्नो जीवनै छोडेर आउनुपर्छ भन्ने पनि सक्दैनन् नि यसमा उहाँको व्यक्तिगत कुरा हो अब फेरि सरकारको पेन्सन खाइरहेका मान्छेहरू पेन्सनै कट्टा भइदिनु गाह्रो पनि हुन्छ फेरि त्यो पनि सक्दैनन् सबै मान्छेलाई आफ्नो परिवार हुन्छ आफ्नो स्टार्टअप जुन छ जुन परिवार फ्यामिली आर्थिक पाटो हुन्छ सबै हामी जस्तै गरेर कि त मर कि त मर भनेर हेर्न सक्दैनन् यसमा कसैले गलत देख्नुपर्ने आवश्यकता म देख्दिनँ मैले यसमा कुरा पनि जोड्न चाहे जुन पछिल्लो समयमा हेर्दाखेरि केही किन हामी त के छौँ कि गर कि मार कि त मरिन्छ कि त गरिन्छ रात दिनै नभनेर लागेका छौँ बिहानदेखि बेलुकासम्म
जीवनलाई बलिदान दिएका छौँ, मृत्युलाई जित्नु जितेका छौँ, त्यसरी हिँडेका छौँ नि यो मुलुकका लागि भने, कुनै मजाका लागि हिँडे होइन नि त। अब रमेश खरेल सरलाई त्यसरी हिँडेर आऊ भनेर उहाँ सक्न सक्न सक्नुहुन्छ, उहाँको पछाडि परिवार जोडिएको छ, फ्यामिली छ, सबै जोडिएको छ, आफ्नो परिवारलाई पनि साथसाथमा हिँड्नु पऱ्यो। भोलि ज्ञानेन्द्र साईको पछाडि दौडियो भने सरकारले पेन्सन काटिदियो भने के गर्ने? त्यहाँ पनि त समस्या छ होइन। अब यसमा तपाईँको उहाँहरू आउनु भएन, यताउति भएन, हामी साथसाथ जाउँ भनेर हामीले उहाँहरू डराउनु भयो, आउनु भएन। यसमा मैले यो क्वेसन किन जोडेँ भन्दाखेरि, पछिल्लो समयमा रमेश खरेल जुन हिसाबले द लिडरको जज हुने भनिसकेपछि अलिकति उहाँमाथि केही दर्शकहरू खनिएका छन्, यस्तो मान्छेलाई पनि यहाँ किन ल्याए होला भन्ने अभिव्यक्ति दिनुभएको छन्, मैले त्यही हिसाबले जोडेको, र ती व्यक्तिहरूलाई के भनिदिनुहुन्छ? र होइन यस्तो छ, किनभने मेरो आग्रह के छ भने एउटा रियालिटी सोमा को मान्छे जान्छ, किन जान्छ, कता जान्छ भन्ने कुरा एउटा ठुलो विषय नै होइन, बुझ्नु। यो मुलुक बनाउने कुरा त होइन, देश बनाउने कुरा त होइन, त्यो रियालिटी सो हो। एउटा रियालिटी सोमा जान्छ, कुनै पनि मान्छे जान सक्छन्, भोलि त्यसको जस तपाईँ बन्न सक्नुहुन्छ, त्यसको ज भोलि अडिसनमा तपाईँ पनि जान सक्नुहुन्छ, भोलि अडिसनमा म पनि जाउँला अरे, कोही अर्को मान्छे जाला अरे, र यसमा बिमति राख्नुपर्ने के कारण? अब के हो भने पछाडि एउटा मनोरञ्जनको एउटा रियालिटी छ, मनोरञ्जन हुन्छ सकिन्छ, यसमा केही बिमतिको विषय नै छैन। पछिल्लो समयमा तपाईँले नै लक्षित गरेर तपाईँको नै नाम लिएर केही व्यक्तिहरूले अलिकति अभिव्यक्ति दिएका छन् कि ज्ञानेन्द्र साई भने आफैले भने काम मात्र लागू गर्नुपर्छ भन्ने व्यक्ति हो, र राजाले पनि ज्ञानेन्द्र साईको ठुलो हात छ, ज्ञानेन्द्र साईले पहिले पनि भने पहिला जनतालाई भनौँ, र पछि हामी एक हिसाबले उचाइमा पुगिसकेपछि राजाले पनि भन्ने कुराहरू अभिव्यक्ति पहिला त उहाँहरूको दिमाग सेट गराउनुहोस्, किनभने कोही कोही डिप्रेसनका रोगी पनि छ नि, यो अहिलेको सामाजिक सञ्जाल के भन्यो, डिप्रेसनका रोगीहरूलाई पनि उनीहरूले आफ्नो फ्रस्ट्रेसन उतार्ने कि जिन्दगीभरिको फ्रस्ट्रेसन उतार्ने एउटा ऊ बनाइदिए, हजुर सामाजिक सञ्जाललाई एउटा बाटो बनाइदिए। किनभने सामाजिक सञ्जालका फाइदा पनि छन् बेफाइदा पनि छन्। एउटा म लिटरेचर कार्यक्रममा गएको थिएँ यही सामाजिक सञ्जालको फाइदा र बेफाइदामा। फाइदा के छ थाहा छ? तल्लो स्तरका मान्छेहरूले पनि जुन मूलधारका मिडियाले पत्याउँदा ती मान्छेहरूको आज जीवन बनेको छ, उनीहरूले समाजमा एउटा ठुलो छाप छोडेका छन्। जस्तै उदाहरणलाई हाम्रो कमला नानी आज उनको जीवन बनाएको छ, हाम्रो अशोक दर्जी जीवन बनेको छ, आज कसैले काहीँ गाह्रो अप्ठ्यारो पऱ्यो भने एकैछिन सहयोग पुगिहाल्छ, त्यहाँ जीवन बनेको छ, देश विदेशमा बसेका नागरिक प्रत्यक्ष जोड्न पाइएका छन्, अर्थात् कुनै नयाँ राम्रो देशका लागि काम गर्नुपर्छ भनेपछि ती मान्छेहरू आएर मुलुकलाई तपाईँको अगाडि बढाउने एउटा भिजन दिएका छन्। यो सामाजिक सञ्जालको सबभन्दा ब्युटिफुल, सबभन्दा फाइदाजनक कुरा। अर्को काहीँ भ्रष्टाचार केही छ भनेपछि भिडियो खिचेर हालिराखेको छ, हिजो मात्र तारकेश्वर नगरपालिकामा एउटा गाडीलाई ठोकेछ, यो पोजिटिभ पाटोको कुरा। तर यहाँ नेगेटिभ पाटोको कुरा के छ भने, कोही डिप्रेसनका रोगीहरू, कोही अलिकति तपाईँको आएर फ्रस्ट्रेसन भएका मान्छेहरू, उनीहरूले समाजलाई नै गलत बाटोतिर अगाडि बढाउनको लागि मिडियाको प्रयोग गर्न थाले, त्यो चाहिँ गलत। लगभग हामी कार्यक्रमको अन्त्यन्त्यतिर छौँ, जुन यसैमा जोडेर मैले ती कुरा, अनि अर्को राजा ल्याउने कुरा छ नि, राजा ज्ञानेन्द्र साईले ल्याएर आउने कुरा, राजा तपाईँले ल्याएर आउने हो र तिजो बोल्ने व्यक्तिले ल्याएर आउने हो, नेपालका तमाम नागरिकले मानेपछि मात्र राजा आउँछ, राजा कसरी ल्याएर ल्याउने फालेर फाल्ने कुरा होइन, यो नागरिकको जिम्मावा दिनुपर्छ। नेपालका सबै नागरिकले चाहन्छन् राजा ल्याउन भने, मेरो के आपत्ति हुन्छ? नेपालका कोही पनि नागरिकले राजा चाहँदैन यसमा पनि मेरो के आपत्ति हुन्छ? हामीलाई त के चाहिएको छ? स्वास्थ्य, शिक्षा र रोजगार। आज तडपिनु परेको छ, रोजगार नपाएर 80 लाख युवाहरूको देशमा आँसु चुहाउँदै काम गर्न बाध्य छन्। यहाँ मैले मिडियामा बोल्दाखेरि त्यति साध्य हुँदैन, त्यो पीडा त्यहाँ गएर काम गर्ने, किनकि म पनि 7 वर्ष बाहिर बसेको छु नेपालको भूमि। म त्यतिखेर भारतबाट सिए पढेर आउँदाखेरि एयरपोर्टमा आउँदाखेरि नेपालको भूमि छुँदाखेरि मलाई हर्षको महसुस हुन्थ्यो, त्यो अर्कै फिलिङ हुन्छ, जुन फिलिङ अहिले हामीले तपाईँ मिडियामा पनि बताउन सक्दैन। त्यस्तो अवस्थामा अर्काको देशमा गएँ, आज मात्र एकजना दाइसँग बिहान आएको थिएँ, मसँगै कुवेतमा काम गर्नुहुन्थ्यो अरे, आज तलब दियो, भोलि बिहान जा भनेको, रातभरि सुतिन अरे, कतिखेर नेपाल जाउँला भनेर, एक सेकेन्ड पनि एक घन्टा जस्तो लाग्थ्यो भाइ भन्नुभयो। त्यो अवस्थामा गुज्रेका नागरिकलाई यही देशमा रोजगारी दिनुहोस्, त्यो पीडा कसैलाई थाहा छ? हामी त्यसका लागि लडेको, कुनै एउटा सुरेन्द्र भण्डारीलाई नेता बनाउनलाई, बालकृष्ण भनेर चेयरम्यान बनाउनलाई, रमेश खरेललाई प्रधानमन्त्री बनाउनलाई, ज्ञानेन्द्र साईलाई पनि मन्त्री बनाउनलाई, त्यो त यस्तो क्या संसारमा के हुन्छ भने, सबै मान्छेले मलाई नै ठिक मान्नुपर्छ भन्ने छैन, सबै मान्छेले तपाईँलाई पनि ठिक मान्नुपर्छ भन्ने छैन। बालकृष्ण सर आफ्नो ठाउँमा राम्रै हुनुहुन्छ, सुरेन्द्र सर आफ्नो राम्रै हुनुहुन्छ, यसमा कसैको व्यक्ति किन, एजेन्डा के हो, भिजन के हो, कसले पाप गर्दैछ, कसले के गर्दैछ भन्ने कुरा, यहाँ कसैलाई ब्लेमको कुरा होइन, कुरा मुलुकको कुरा हो।
म रमेश खरेलको पछाडि दौडेर गएको थिएँ, याद छ तपाईँलाई? सिलौटो पार्टी प्यालेससम्म म सिलौटो होटलसम्म दौडेर गएको थिएँ। म रमेश खरेलको लागि गएको थिइनँ, म ज्ञानेन्द्र साईका लागि गएको थिइनँ, यो मुलुकका लागि गएको थिएँ। खाना खाँदाखेरि आँसु चुहाउँदै मैले त्यसलाई क्वेसन गरेको थिएँ, यो मुलुक बन्छ हामी साथ जाउँ सर भन्दाखेरि म रमेश खरेलको लागि मैले आँसु चुहाएको थिइनँ, मैले यो देश र राष्ट्रका लागि, किन एउटै सोच भएका मान्छे जाउँ भनेर हामीले गरेका थियौँ। वा आज त्यस्तै कुनै बालकृष्ण नेपाली, सुरेन्द्र भण्डारी, ज्ञानेन्द्र साई अर्थात् भोलि अर्को कुनै मान्छे यो अगाडि बढ्नलाई मन्त्री बनाउनलाई यो अभियान गरे होइन। सरकार जसको होस् हामीलाई केही पनि लेना देना छैन, तर त्यो सरकारले नेपालका नागरिकको हित विपरीत काम गर्यो भने त्यो सरकारलाई अपदस्थ गर्न सक्ने क्षमता नेपालका नागरिकमा बिल्डअप गर्नु छ। मैले पब्लिकको त्यसका लागि गर्छु, मैले पब्लिकको क्वेसन र पब्लिकको शब्द सापट लिएर हजुरलाई सोध्दैछु। जुन पछिल्लो समयमा मात्र होइन, स्टार्टिङदेखि ज्ञानेन्द्र साई एकपछि अर्को विवादमा मुछिरहेको छ, एकपछि अर्को विवादमा मुछिरहेको छ, तर ज्ञानेन्द्र साईको कति दम रहेछ, कति हिम्मत रहेछ, त्यो मान्छे यति मुछिँदा पनि अगाडि बढिरहेको छ, लडिरहेको छ भन्ने एउटा पब्लिकको जिज्ञासा छ, यसलाई कसरी पुष्टि गर्नु? होइन, म सत्यको बाटोमा छु, सत्यमा धेरै चुनौती हुन्छन्। यदि तपाईँको सबभन्दा पहिला कुरो त अहिले कसैले मसँग टक्कर नगरे हुन्छ, किनकि सबभन्दा पहिलो टक्कर चाहिँ मेरो परिवारसँग हुन्छ। तपाईँले यदि आफ्नो परिवार बाउआमा दाजु तपाईँ आफै सोच्नुहोस् न, एउटा सिए पढ्न गएको दिल्ली, एउटा व्यापार गरेको मान्छे आज हो कि भोलि हो उसको जीवनको प्रवाह छैन, कसको बाउलाई खुसी हुन्छ? आज पनि मेरो बाउहरू हुन्छन्, आज पनि मेरो परिवार म माथि तपाईँको अहिले पनि मलाई तपाईँको आवश्यक पऱ्यो भने फाइनेन्सियल सहयोग गर्छ। के रहर थियो पहिला त्यो परिवारको भावनालाई जित्न सक्नु, त्यो परिवार मेरो बाउ जन्म दिने बाउलाई जित्न सक्नु, सत्यका लागि बुवा मेरो ज्यान दिन्छु भनेर जित्न सक्नु ठुलो कुरा थियो। के जब मैले मेरो बाउलाई जित्न सक्छु सत्यका लागि भने, जब मेरो बाउलाई कन्भिन्स गर्न सक्छु, मेरा आमा, मेरो बाउलाई, मेरो परिवारलाई मैले कन्भिन्स गर्न सक्छु भने, हिजो बिचमा आउने दुई चारजना मान्छेले केही पनि असर पार्दैन। म सत्यका लागि छु, मैले म मेरो हिम्मतले अगाडि भएन, सत्यको हिम्मत हो। आज पनि ज्ञानेन्द्र साईलाई एउटा मात्र विलम्ब लगाउनुहोस्, ज्ञानेन्द्र तैँले यो गलत काम गरिस् के छ भने, बरु ज्ञानेन्द्र साईलाई प्रयोग गरेर पठाउँला कि राजनीतिक उत्थलपुत्थल गराउँला कि कहीँ आएर एनजिओ आइएनजिओमा छिरौँला कि भनेर आएका मान्छे आउँछन्, जोडिन्छन्, फुट्छन्, जान्छन्। आज पनि मेरो आग्रह के छ भने, यो हाम्रो नेपाल हाम्रो नेपाली अभियानमा कुनै पनि माफियाले आँखा नगाडे हुन्छ। हामी प्रत्येकको सम्पत्ति चेक गराएर मात्र हाम्रा अभियानको एउटा कार्यक्रम घोषणा गरेर प्रत्येक केन्द्रीय सदस्य हाम्रो अभियानका अभियानमा जोडिएका मान्छेहरूको सम्पत्ति हामी देखाउँछौँ। जो सम्पत्ति देखाउन सक्दैन नि त्यो त्यही दिनबाट किक आउट हुन्छ। यसको मतलब अहिले हाम्रो अभियानमा जोडेका सबै मान्छे राम्रा छन् भन्ने पनि त छैन नि, के भरोसाको मान्छे कस्तो छन्, यसको हामी स्क्रुटनी गर्दैछौँ, छानबिन गर्दैछौँ। यही कुरो सुरेन्द्र भण्डारीलाई गर्दाखेरि सुरेन्द्र भण्डारी कुलेलाम ठोक्नु, बालकृष्ण नेपानीहरू कुलेलाम ठोक्नु, यही कुरो खरेल साहबलाई गर्दाखेरि खरेल साहबले पनि कुलेलाम ठोक्नु। मेरो के जान्छ, हामी सत्यको बाटोमा छौँ, यथार्थको बाटोमा छौँ, कार्यक्रमको अन्तिममा छौँ, आम दर्शकले हेर्दै हुनुहुन्छ, म सबैलाई आग्रह के गर्छु भने हामी पोजिटिभ बाटोमा जाउँ, हामी सही बाटोमा जाउँ। यदि मैले भोलि गलत गर्छु भने तपाईँ मलाई अब्जेक्सन गर्नुहोस्, ज्ञानेन्द्र साई तैँले यहाँ गलत गरिस्, तपाईँ पनि भन्नु पर्दैन, तैँले नै भन्नुहोस्। र यदि हामीले उठाएका एजेन्डा सही छन् भने घर लुकेर कुन कुन आएर दुई पैसा सरकारले देला भनेर त्यसलाई समर्थन नगर्नुहोस्, किनकि यो मुलुक बनाउने जिम्मा हो। अब त्यो जिम्मा ज्ञानेन्द्र साईको होइन, तपाईँ सबैको, सबै एकजुट भएपछि मात्र मुलुक बन्छ, एकजुट भएन भने मुलुक बन्दैन। ठुला मान्छे भनेर खुट्टा टोक्न जाने परम्परा छोड्नुहोस्, तपाईँ आफै ठुलो मान्छे हो, तपाईँ आफै, तपाईँको घरको रोजीरोटी कसैले चलाइदिएको छैन, तपाईँले आफै चलाउनु भएको छ, विदेशमा काम गर्नुहुन्छ, नेपालको कुन सेलिब्रेटीले के गरेको छ, केही पनि छैन, विदेशमा काम गर्नुहुन्छ, तपाईँ आफै ठुलो मान्छे हो। यो देशका घरमा किसानले खेतमा काम गर्छ, के असर पर्छ प्रधानमन्त्री, ऊ किसान ठुलो मान्छे हो। आफैलाई आफै चिन्नुहोस् र यो राष्ट्रका लागि एक घन्टा भए पनि यो राष्ट्रका लागि काम गर्नुहोस् र यो अभियानमा जोडिनुहोस्। यदि हामीले गलत गरेका छौँ भने गलत गरेका छ भन्नुहोस्, हामीलाई आर्थिक, भौतिक, नैतिक जुन साथ र समर्थन गर्न सक्नुहुन्छ सबै समर्थन गर्नुहोस्। यदि सही काम छ भने, यदि गलत काम छ भने तपाईँ हामीलाई रोक्नुहोस्, किनभने एउटा सच्चा नागरिक बन्नुहोस्। कस्तो भने, दुधलाई दुध, पानीलाई पानी, यति गर्नुहोस्, मुलुक विकास अगाडि आफै हुन्छ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।